हेलो एभ्रीबडी, वेलकम। आज हामीले मास सङ्घर्ष 1.0 सिरिजबाट क्लास 11 को लागि युनिट 2 डे 1 को हामीले भिडियो लिएर आएका छौँ। र आजको भिडियोमा हामीले बेसिक अकाउन्टिङ टर्मिनोलोजीको बारेमा हामीले थ्योरिटिकल्ली स्टडी गर्नेछौँ। अबदेखि हाम्रो च्यानलले हरेक भिडियो 2 अपलोड गर्छ, इन डेप्थ भर्जन र समरी भर्जन। इफ यु आर लर्निङ फर द फर्स्ट टाइम देन इन डेप्थ भर्जन इज बेटर, बट इफ यु आर लर्निङ for quick revision and then the summary version is better. So let's start the today's class from the quote. It's time to start something new and trust the magic of beginnings. Aba naya kura shuru garne samay aayeko cha ra shuruaat ko jadu mathi bishwas garau. हामीले यही कोडबाट आजको क्लास हामी सुरु गरिदिन चाहन्छौँ। र आजको क्लासमा सबभन्दा पहिले हाम्रो यो टर्म्सहरू हामीले बुझ्नु छ, जस्तै एसेट, लायबिलिटिज, क्यापिटल, रेभेन्यू, एक्सपेन्सेस, बिजनेस ट्रान्जेक्सन, पर्चेजेस, नेट पर्चेजेस, पर्चेजेस रिटर्न, नेट पर्चेजेस, सेल्स, सेल्स रिटर्न, नेट सेल्स, प्रॉफिट और लॉस, ड्रोइङ्स र फाइनल्ली डिस्काउन्ट। सो दिज आर भेरी इम्पोर्टेन्ट टर्म्स। यदि तपाईँहरूले यो टर्म्सलाई बुझ्नुभएको छ भने तपाईँको लागि अकाउन्ट धेरै धेरै सजिलो हुनेछ। सो लेट्स स्टार्ट फ्रम द फर्स्ट टर्म, द्याट इज एसेट। सो वाट इज एसेट? एसेटलाई हामीले के भन्छौँ भने एसेट सिम्पली मिन्स समथिङ भ्यालुएबल। एसेट मिन्स एनिथिङ द्याट क्यान बी सोल्ड इन द मार्केट। कुनै पनि कुरालाई हामी यदि बेच्न सक्छौँ, कुनै पनि कुराको यदि हाम्रो मोनिटरी भ्यालु छ भने एन्ड देन वी कल्ड एसेट। सो एसेट भनेको सम्पत्ति हो, होइन? अनि यो सम्पत्तिलाई के गरेको हुन्छ भने अ बिजनेस अर्गनाइजेसन ओन्स अर क्यान युज। यसलाई युज पनि गर्न सक्छ, किनेको पनि हुन्छ। र अर्को पोइन्ट हामी के स्टडी गर्न चाहन्छौँ भने What is an asset according to accounting principle? So that means how does accounting principle define the asset? So now we can see. Yesma ke cha bhane asset lai hamile resources bhaneko chhau. An asset is a resource controlled by entity. Asset bhaneko hamro ke hun bhanda resource. And these resources are controlled by the entity. Kunai business organization le yalai control gareko huncha. How can we control? By purchasing, haina? अनि के भन्छ भने रिजल्ट अफ पास्ट इभेन्ट। र यो एसेट हामीसँग किन आएको छ, किन बिजनेसमा एसेट छ भन्दा बिकज अफ पास्ट रिजल्ट। पास्टमा किनेको हुनुपर्छ, आइदर पर्चेस्ड अर लिज्ड। लिज्ड भनेको भाडामा लिने दिने सम्झौता। यदि कुनै प्रोपर्टी हामी किन्दैनौँ तर भाडामा हामी उठाउँछौँ, लिने दिने गर्छौँ भने यसलाई नै हामी के भन्छौँ भने लिज भन्छौँ। त्यो एसेट हाम्रो या त हामीले किनेर आउँछ या त हामीले भाडामा आउँछ। एन्ड फ्रम विच फ्युचर इकोनोमिक बेनिफिट्स आर एक्सपेक्टेड टु फ्लो टु द एन्टिटी। र एसेटबाट हामी के पाउँछौँ? फ्युचर इकोनोमिक बेनिफिट, आर्थिक हामीलाई फाइदा हुन्छ। जस्तै अब हामीसँग बिल्डिङ छ भने भाडामा लगाइदिन सक्छौँ, आर्थिक फाइदा भयो। हामीसँग गुड्स छ भने त्यसलाई हामीले किनेको दामभन्दा बढी दाममा बेच्छौँ, आर्थिक फाइदा हुन्छ। र अब हामीलाई के भन्छ, वाट डज द बिजनेस युज इट्स एसेट फर? अब हामीले एसेटलाई के को केमा हामी युज गर्छौँ त? तैँले भर्खरै हामीले भनिसक्यौँ, द बिजनेस युजेस इट्स एसेट इन क्यारिङ आउट सच एक्टिभिटी। सो बिजनेसमा त एसेट हुनै पर्यो, ल्यान्ड, बिल्डिङ, फर्निचर, मेसिनरी, कम्प्युटर सिस्टम हुनै पर्यो। किन हुनु पर्यो भने इज प्रोडक्सन एन्ड सेल्स। यदि कुनै कुरा हामीले उत्पादन गर्नु छ भने एसेट बिना हुँदैन, त उत्पादन गरेर अनि हामी त्यसलाई चाहिँ बेच्न सक्छौँ। सो एसेट हामीलाई किन चाहिन्छ भने आइदर प्रोडक्सन अर हाम्रो सेल्स गर्नको लागि चाहिन्छ। र लास्टमा हामी यहाँ लास्ट पोइन्ट हाम्रो के छ भने हेरौँ, वाट आर द क्यारेक्टरिस्टिक्स, होइन, वाट आर द क्यारेक्टरिस्टिक्स सेयर्ड बाई अल एसेट। सो सबै एसेटमा नि हाम्रो कमन क्यारेक्टरिस्टिक के हुनु पर्यो, साझा विशेषताहरू के हुनुपर्छ भने यसकै बारेमा हामीले हेर्नेछौँ। सो यहाँ के भनेको छ, द कमन क्यारेक्टरिस्टिक पोजेस्ड बाई अल एसेट इज के छ भन्दा,
the capacity to provide future service or benefits. So asset bata hamile ke paunchha bhane hamisanga capacity huncha, power huncha, ability huncha, future ma hamile economic benefits hamile haina production garna sakchhau, hamile prapt garna sakchhau. So yi esari hamile asset ko barema tha payau. And now, so next question is here. Can you list some example of asset? Ke hamile asset ko ke example haru dina sakchhau? Example of assets are cash in hand. The sab bhanda pahilo ta hamro ekdam liquid asset jun hamro hat ma cash in hand huncha hai tespachi hamro cash at bank dherai paisa chha bhane hamile bank ma hamile jama gardinchau arko ke huncha bhane inventory held in store inventory bhaneko mal saman ko hamro bhandar it is the pile of unsold items which will be sold in the future or which will be used in the future. So, kunai pani saman hami rakheka chhau store room ma kina ki future ma hamile bechaula. So, tei saman lai hamile ke bhandinu paryo bhane inventory bhandinu paryo. Inventory lai arko language ma hamile ke bhanna paunchha bhane hamile stock pani bhanna paunchha. Account receivable. Account receivable bhaneko jun person lai hamile udharama becheko hunchau credit ma becheko hunchau. To manche bata hamile paisa pauna baki huncha. Ra tei ती कस्टमरलाई हामीले के भन्नु पर्यो अकाउन्ट्स रिसिभेबल भनेको अकाउन्टबाट पैसा पाउनु पर्ने अकाउन्टबाट पैसा पाउनु पर्ने अफिस फर्निचर एसेट हो प्रिपेड एक्सपेन्सेस एक्सपेन्सेस नॉट अकर्ड बट पेड इन एडवांस खर्च भएकै छैन तर हामीले अग्रिम रूपमा हैन हामीले भुक्तानी गर्दिएको छौं हामीले सेवा चाहिँ भविष्यमा पाउने छौं सो अग्रिम खर्चलाई हामी के भन्न पाउँछौ भने प्रिपेड एक्सपेन्सेस ल्यान्ड एन्ड बिल्डिङ हाम्रो एसेट हो अनि मेसिनरी हाम्रो एसेट हो फ्याक्ट्रीहरू एसेट हुन् अफिस बिल्डिङ एसेट वेयर हाउसेस मिन्स अ प्लेस वेयर अल द स्टोक्स आर केप्ट त्यो पनि एसेट हो डेलिभरी भ्यान भनेको हामीले लार्ज क्वान्टिटीमा सामान कुनै कस्टमरले किन्छ भने हामी फ्री डेलिभरी गरिदिन्छौँ त्यो डेलिभरी गर्दिन जुन भ्यान हुन्छ त्यो पनि हाम्रो सम्पत्ति हो लरिज ठुल्ठुला ट्रकहरू कम्प्युटर इक्विपमेन्ट सो अल दिज आर एसेट अल दिस क्यान बी सोल्ड इन द मार्केट सबैबाट हाम्रो पैसा चाहिँ आउन सक्छ भनेर एन्ड नाउ वाट इज द नेक्स्ट प्लिज सी अब हामीलाई भन्छ हाउ लङ आर डिफरेन्ट टाइप्स अफ एसेट हेल्ड कति समयको लागि हामीले एसेटहरू चाहिँ होल्ड गर्छौँ हाउ लङ कति टाइमको लागि हामीले एसेट होल्ड गर्छौँ त्यहाँ के भन्छ भने सम एसेट्स आर हेल्ड एन्ड युज्ड इन ओपरेसन फर अ लङ टाइम कुनै एसेटहरूलाई त हामीले एक वर्षभन्दा बढी समयको लागि होल्ड गर्छौँ ल्यान्ड एन्ड बिल्डिङ भयो फर्निचर भयो मेसिनरी भयो होइन अदर एसेट्स आर हेल्ड फर ओन्ली अ सर्ट टाइम जस्तै क्यास इन ह्यान्ड चेन्ज भइरहन्छ एभ्री डे होइन कहिले क्या बढ्ने घट्ने क्यास एट ब्याङ्क स्टोक होइन यिनीहरूलाई हामी के भन्छौँ भने सर्ट टाइमको लागि जुन लङ टर्मको लागि एसेट हुन्छ त्यसलाई हामीले फिक्स एसेट भन्छौँ र जुन सर्ट टाइमको लागि युज गर्छौँ त्यसलाई हामीले करेन्ट एसेट भन्छौँ वाट आर द एसेट्स वेयर आर एसेट्स रिपोर्टेड एसेट्सलाई हामीले कहाँ रिपोर्ट गर्नुपर्छ सो एसेटलाई हामीले ब्यालेन्स सिटमा हामीले रिपोर्ट गर्नु पऱ्यो एसेट्स आर रिपोर्टेड अन द ब्यालेन्स सिट सिम्पली मिन्स इट इज द स्टेटस अफ द कम्पनी इट इज द पोजिसन स्टेटस अफ द कम्पनी कति सम्पत्ति छ कति दायित्व छ यो हामीले देखाउनको लागि अन द लास्ट डे अफ द बिजनेस वी अल एसेट्स आर रिपोर्टेड इन द ब्यालेन्स सिट एन्ड अल लाइबिलिटिज आर अल्सो रिपोर्टेड इन द ब्यालेन्स सिट सो यसरी हामीले एसेट्सको बारेमा अब हामीले थाहा पायौँ एन्ड नाउ लेट्स सी इक्जाम्पल अफ एसेटको हामीले तपाईँले आफ्नो कोर्समा कति एसेटहरूको बारेमा डिल गर्नु छ भने त पहिला के छ फिक्स एसेट होइन त फिक्स एसेटमा हामीले के पाउँछ भने फर्स्ट अफ अल इन्ट्यान्जिबल फिक्स एसेट इन्ट्यान्जिबल भनेको द विच द थिङ हुज कान्ट बी सिन हुज कान्ट बी टस्ड ओन्ली फेल्ट द इन्ट्यान्जिबल फिक्स एसेट भनेको मतलब गुडविल patent and trademark goodwill means the good name and fame of the organization patent bhaneko hamile exclusive power cha hami kunai product manufacturing garne exclusive power cha bhane that is patent haina trademark bhaneko hamro jun company ko logo huncha haina tila hami trademark hai bhanna sakchau yo pani asset ho aba tespachi intangible fixed asset
तर यहाँ चाहिँ हामीले भन्नुपर्छ ट्यान्जिबल ट्यान्जिबल फिक्स एसेटमा हाम्रो के छ भने ल्यान्ड एन्ड बिल्डिङ यसलाई हामी हेर्न सक्छौँ ट्यान्जिबल ल्यान्ड एन्ड बिल्डिङ अनदर बिजनेस प्रिमाइसेस ल्यान्ड पनि हुनु बिल्डिङ पनि हुनु होइन प्लान्ट एन्ड मेसिनरी अल्सो फिक्स एसेट होइन फर्निचर एन्ड फिटिङ फिक्स एसेट फिटिङ भनेको फर्निचरसँगै आउने पार्ट्सहरू हुन्छ नि त्यसलाई फिटिङ भन्छौँ जस्तै टेबल किन्यो भने चेयर त किन्नै पर्छ होइन अफिस इक्विपमेन्ट इज द फिक्स एसेट अर्को सम्पत्ति भनेको के हुन् भन्दा इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट सिम्पली मिन्स वेन अ बिजनेस मेक्स इन्भेस्टमेन्ट इन अदर्स बिजनेस इन अदर्स कम्पनी इन सेयर्स एन्ड डिभेन्चर देन इट इज कल्ड इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट भनेको हाम्रो एउटा बिजनेस छ बिजनेसमा हामीले 50 लाख लगानी गऱ्यौँ र 10 लाख पैसा लगानी भएकै छैन क्या त्यो त्यो 10 लाख रुपियाँलाई हामी कुनै अर्को कम्पनीको सेयरहरूमा लगानी गरिदिन्छ भने त्यसलाई नै हामी के भन्छौँ इन्भेस्टमेन्ट द्याट इन्भेस्टमेन्ट विच इज इन्भेस्टेड इन आवर ओन बिजनेस द्याट इज कल्ड क्यापिटल र त्यो लगानी जुन हामी अर्काको बिजनेसमा बाहिर गरेको हुन्छौँ त्यसलाई हामी के भन्छौँ इन्भेस्टमेन्ट जस्तै अर्को हुन्छ करेन्ट एसेट करेन्ट एसेटको इक्जाम्पलमा हामी के भन्न सक्छौँ क्लोजिङ स्टोक अर इन्भेन्ट्री सो हाउ मेनी स्टोक्स आर अनसोल्ड एट दि एन्ड अफ द इयर वर्षको एन्डमा कति सामान बिक्री भएको छैन त्यही भनेको क्लोजिङ स्टोक हो अनदर प्रिपेड एक्सपेन्सेस अग्रिम भुक्तानीहरू हामीले कति गरेका छौँ त्यो पनि हाम्रो करेन्ट एसेट हो अनि त्यस्तै हामी भन्न सक्छौँ नम्बर थर्डमा अझै करेन्ट एसेटमा लुज टुल्स लुज टुल्स भनेको डेली बेसिसमा युज हुने कैँचीहरू सिजर ह्यामर स्क्रु ड्राइभर यिनीहरूलाई लुज टुल्स भन्छौँ इन्सुरेन्स क्लेम यदि बिमा कम्पनीबाट हामीले कुनै दाबी पाउन बाँकी छ भने इन्सुरेन्स क्लेम करेन्ट एसेट छिट्टै पाइएला एक वर्षकै भित्रमा पाइएला सन्डी डेटर्स अल्सो कल बुक डेट अल्सो कल अकाउन्ट रिसिभेबल हाउ मच मनी आर ड्यु फ्रम द कस्टमर कस्टमरलाई उधारोमा बेच्यौँ उधारोमा किन बेच्नु पर्यो सर उधारोमा देयर इज अ कम्पिटिसन इन द मार्केट इफ यु डु नट सेल इन अन क्रेडिट एन्ड देन समबडी एल्स सेल र जसले क्रेडिटमा सेल्स गर्छ होइन उसकै व्यापार बढी चल्छ तर हामी धेरै क्रेडिटमा बेच्नु हुँदैन रिलायबल मान्छेलाई मात्र बेच्नुपर्छ सो वेन गुड्स आर सोल्ड अन क्रेडिट एन्ड स्टिल द मनी इज टु बी रिसिभ्ड एन्ड द्याट कस्टमर इज कल्ड वाट अकाउन्ट रिसिभेबल है अनदर एक्रुड रेभेन्यू मिन्स इन्कम अर्न्ड हामीले काम गरिसक्यौँ इन्कम अर्न गरिसक्यौँ तर पैसा पाउन बाँकी छ भने त्यसलाई एक्रुड इन्कम फर इक्जाम्पल रेन्ट रिसिभेबल होइन त्यो भनेको पाउनुपर्ने आम्दानी रेभेन्यू रिसिभेबल पनि भन्छ यसलाई होइन अनि मार्केटेबल सिक्युरिटिज भनेको यो इन्भेस्टमेन्टको जस्ट अपोजिट हो यदि हामीले एक वर्षभन्दा बढी समयको लागि लगानी गर्छ भने अरू अर्काको बिजनेसमा द्याट इज कल्ड इन्भेस्टमेन्ट र हामीले यदि मनी मार्केटमा सर्ट टर्म सिक्युरिटिजमा होइन छिटै त्यो म्याच्योर हुने म्याक्सिमम् 90 दिनकै भित्रमा 3 महिनाकै भित्रमा म्याच्योर हुने खालको हामीले सर्ट टर्म सेक्युरिटीहरू गभर्मेन्ट सेक्युरिटीहरूमा लगानी गर्छ भने द्याट इज कल्ड मार्केटेबल सेक्युरिटिज होइन यो पनि इन्भेस्टमेन्ट हो दिस इज लङ टर्म इन्भेस्टमेन्ट दिस इज सर्ट टर्म इन्भेस्टमेन्ट क्यास एट ब्याङ्क त्यस्तै क्यास इन ह्यान्ड र लास्टमा हाम्रो के छ भने फिक्टिसियस एसेट फिक्टिसियस एसेट भनेको काल्पनिक सम्पत्ति सर काल्पनिक सम्पत्ति पनि हुन्छ मैले मनमा सोचे सम्पत्ति भयो त होइन काल्पनिक सम्पत्ति भनेको इनफ्याक्ट दिस सिम्पली मिन्स वाट डिफर रेभेन्यू एक्सपेन्सेस हामीले यस्तो खर्च गऱ्यौँ जुन एक वर्षभन्दा बढी समयको लागि खर्च गऱ्यौँ फर इक्जाम्पल वी पेड एडभर्टिजमेन्ट अफ टु अ एडभर्टाइजिङ कम्पनी फर नेक्स्ट 5 इयर्स 5 सालको लागि हामीले के गरिदियो भने विज्ञापन खर्च हामीले पे गर्यो भने त त्यसलाई के भनिदिने फिक्टिसियस एसेट किन त्यो खर्च हामीले एकै वर्षमा लेख्न पाउँदैनौँ हामी आउने 5 सालभित्रमा चाहिँ लेख्नुपर्ने हुन्छ सो दिज आर एसेट्स इन क्लास 11 तपाईँको क्लास 11मा यस्तै किसिमको एसेटहरू चाहिँ आउनेछ होइन अझै छ एडभर्टिजमेन्ट सस्पेन्स एकाउन्ट भनेकै डिफर रेभेन्यू एक्सपेन्डिचरकै हाम्रो एउटा इक्जाम्पल हामीले दिएको छौँ र एसेटको बारेमा हामीले बुझिसकेपछि नाउ कम्स लाइबिलिटिज दे आर द मेन पिलर्स अफ अकाउन्ट हो अब हामी लाइबिलिटीलाई बुझ्न गइरहेको छौँ वाट डु लाइबिलिटिज रिप्रेजेन्ट लाइबिलिटीले कसलाई रिप्रेजेन्ट गर्छ लाइबिलिटिज आर डेट्स अफ बिजनेस आउज
डेट भनेको हामीले कसलाई भनिदिनुपर्छ भने डेट भनेको कर्ज क्या. यहाँ बी साइलेन्ट हुन्छ डेट. डेट भनेको ऋण. सो लाइबिलिटिज आर डेट्स अफ बिजनेस आउज. आउज मिन्स तिर्नुपर्ने. यदि तिर्नुपर्ने छ भने त्यसलाई हामी के भन्छौँ औ. औ भनेको तिर्नुपर्ने. त दाइ लाइबिलिटी भनेको दायित्व हुन्, त्यो कर्जाहरू हुन् जुन बिजनेसले थर्ड पार्टीलाई एक्सटर्नल पार्टीलाई के गर्नुपर्छ भने तिर्नुपर्ने हुन्छ. युजली पेड अफ इन विथ क्यास अर अदर एसेट्स. र यसलाई हामीले पे गर्नुपर्छ फ्युचरमा. सबै दायित्वलाई अन्तिममा त हामीले क्यासमै हामीले तिर्नुपर्छ. र क्यासमा तिर्न सकेनौँ भने अरू पनि सम्पत्तिले तिर्न सक्छौँ. पैसा तिर्न सकेनौँ भने त ल्यान्ड नै दिनु पऱ्यो होइन. त्यस्तो पनि हुन्छ. अरू एसेट पनि दिन सक्छौँ. दे कम फ्रम पास्ट ट्रान्ज्याक्सन. र लाइबिलिटी कहाँबाट जन्मियो, कहाँबाट उत्पन्न भयो त? पास्ट ट्रान्ज्याक्सनबाट. हामीले पास्टमा नि, पास्टमा हामीले के गरेको होला? उधारोमा हामीले सामान किनेको होला. यदि उधारोमा हामीले सप्लायरबाट सामान किन्यो भने के जन्मिन्छ? क्रेडिटर्स. दायित्व भयो नि त. सामान त आयो तर हामीले पेमेन्ट गरेकै छैनौँ. त्यो लाइबिलिटी अराइज. सो दे कम फ्रम पास्ट ट्रान्ज्याक्सन्स एन्ड निड टु बी सेटल इन द फ्युचर. हामीले सामान किन्यो प्रोमिस मात्र भनेको गरेको हुन्छ, सर हामीले पेमेन्ट गरौँला. अनि जस्तै हामी लोन लियौँ, सर हामी एक सालपछि पेमेन्ट गरौँला. त इच लाइबिलिटी इज टु बी सेटल. हरेक लाइबिलिटीलाई हामीले फ्युचरमा गएर त्यसलाई सेटल भनेको पेमेन्ट. यहाँ सेटलको मतलब हुन्छ हामीले पेमेन्टसँग गर्नु पऱ्यो. वाट आर डिफ्रेन्ट टाइप्स अफ लाइबिलिटी. अब हाम्रो डिफ्रेन्ट टाइप्स अफ लाइबिलिटी के हुन् भन्दा, एउटा करेन्ट लाइबिलिटी हुन्छ र अर्को हाम्रो लङ टर्म लाइबिलिटी हुन्छ. सो वाट आर इक्जाम्पल अफ करेन्ट लाइबिलिटी. करेन्ट लाइबिलिटी आर डेट्स द्याट ड्युज विदिन वन इयर. यदि कुनै पनि दायित्व हामीले एक सालकै भित्रमा ड्यु हुनेछ. ड्यु भनेको तिर्नुपर्ने, मेच्युरिटी आउनुपर्ने. यदि कुनै पनि दायित्व हामीले एक सालकै भित्रमा हामीले तिरिहाल्नुपर्ने छ भने त्यस्तो दायित्वलाई नै हामी के भन्नुपर्छ भने करेन्ट लाइबिलिटी भन्छौँ. अर एन ओपरेटिङ साइकल. कि त हाम्रो वान इयरभित्र हुनु पऱ्यो कि त ओपरेटिङ साइकल. ओपरेटिङ साइकल भनेको मतलब हाउ मच टाइम विल बी टेकन टु प्रड्युस सेल एन्ड रियलाइज मनी फ्रम द गुड्स. जस्तै एउटा भनौँ न, एउटा सिप कम्पनी. एउटा सिप कम्पनी छ भने उसले एउटा सिप बनाउन नि 2 वर्ष 3 वर्ष लाग्न सक्छ. त्यो सिप कम्पनीको लागि नि होइन करेन्ट लाइबिलिटी उसले 2-3 वर्षमा पनि तिर्नुपर्ने छ भने त्यो पनि हाम्रो के हुनसक्छ करेन्ट लाइबिलिटी. किनभने सिप कम्पनीको अपरेटिङ साइकल के हुन्छ, बढी हुन्छ क्या. हो त्यसैले कि त एक सालको भित्रमा ड्यु हुनु पऱ्यो कि त अपरेटिङ साइकलको भित्रमा. सच एज अकाउन्ट्स पेएबल. वाट डु मिन बाई अकाउन्ट्स पेएबल. अकाउन्ट्स पेएबल भनेको हामीले उधारोमा सामान किन्यौँ र जुन पार्टीमा, जुन मान्छेबाट, कम्पनीबाट, व्यवसायबाट उधारोमा सामान किन्यौँ, टु देम वी हेभ टु पे द मनी इन द फ्युचर. एन्ड द्याट पर्सन अर द्याट बिजनेस इज कल अकाउन्ट्स पेएबल. अकाउन्ट्स पेएबल भनेको नि क्रेडिटर्स हुन्. हाम्रो क्रेडिटर्स हुन्, हाम्रो दायित्व हुन्. सामान किन्यौँ, पेमेन्ट भएन, फ्युचरमा हामीले पैसा तिर्नुपर्छ. त्यस्तै हाम्रो वेजेस पेएबल. हाम्रो फ्याक्ट्रीमा जन्मजुरले काम गऱ्यौँ, अहिले पैसा छैन, सो हामी अर्को महिना पैसा दिउँला. त्यो के भयो त, तिर्नुपर्ने ज्याला. आउटस्ट्यान्डिङ एक्सपेन्सेस. त वेजेस जस्तै अरू पनि खर्चहरू हुनसक्छ. खर्च भइसक्यो होइन, तर अहिलेसम्म हामीले पेमेन्ट गरेकै छैनौँ. त तिर्नुपर्ने खर्चलाई नै हामी के भन्छौँ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्छौँ. एउटा करेन्ट लाइबिलिटी थियो, अर्को लङ टर्म लाइबिलिटी. वाट इज द मिनिङ अफ लङ टर्म लाइबिलिटी. लङ टर्म लाइबिलिटिज आर डेट्स द्याट आर ड्यु बियोन्ड वान इयर. जुन दायित्व हाम्रो कहिले म्याच्योर हुन्छ, कहिले ड्यु हुन्छ, 1 वर्षपछि क्या, 12 महिनापछि हामीले तिर्नु छ, अहिले होइन. जस्तै हामीले कुनै लोन लियौँ 3 सालको लागि, आज लोन लियो भने त्यो लोनलाई हामीले लङ टर्म लाइबिलिटी किन भन्छ भने बिकज द लोन इज टु बी रिपेड आफ्टर 3 इयर्स. त्यसै कारणले त्यसलाई लङ टर्म लाइबिलिटी चाहिँ हामीले भन्न सक्छौँ. सच एज लङ टर्म लोन, पेन्सन अब्लिगेसन. ल, हाम्रो कम्पनीमा हामीले आफ्नो इम्प्लोइलाई पेन्सन दिन्छौँ भने त रिटायर भइसकेपछि दिनु हो, एकखेप आज त दिनु पर्दैन. त्यो जुन हाम्रो पेन्सन दायित्वहरू हुन्छन् त्यो पनि हाम्रो के हुन् त, लङ टर्म लाइबिलिटी हुन्. द सम अफ अल करेन्ट एन्ड लङ टर्म लाइबिलिटिज आर कल टोटल लाइबिलिटी. सो टोटल लाइबिलिटी मिन्स करेन्ट लाइबिलिटी प्लस लङ टर्म लाइबिलिटी, दुवैको कम्बाइनलाई हामीले
टोटल लाइबिलिटी हामीले भनिदिनु पऱ्यो. अब अब हाम्रो अर्को पोइन्ट के छ भने यहाँ हामीले बुझ्नुपर्ने अर्को पोइन्ट इक्जाम्पलबाट बुझौँ. मिस्टर बिजनेसम्यान बोरोड अ लोन अफ रुपिस 1 lakh फर हिज बिजनेस फर 5 years एट द रेट 15%. अब मिस्टर बिजनेसले के गर्नुभयो भने बिजनेसम्यानले 1 lakh लोन लिनुभयो 15% ब्याज दरमा 5 वर्षको लागि. सो यो ब्याङ्कबाट लोन लियौँ अनि ब्याङ्क ह्याज प्रोभाइडेड द रिक्वायर्ड लोन अफ रुपिस 1 lakh टु मिस्टर होइन बिजनेसम्यान र ब्याङ्कले होइन 1 lakhको लोन दियो. त्यो लोन दियो त्यसले अब के भयो भन्दाखेरि अब हामी भन्न पाउँछौँ बिजनेसम्यानले के पायो त बिजनेसम्यानले होइन लोन पायो पैसा आयो. तर बिजनेसम्यानले पनि के दिनुपर्छ इन रिटर्न बिजनेसम्यानले के दिनुपर्छ भने मिस्टर बिजनेसम्यान रिसिभ्ड क्यास 1 lakh एन्ड गेभ प्रोमिसरी नोट टु द ब्याङ्क. प्रोमिसरी नोट भनेको नि हामीले यसलाई के मान्नुपर्छ भने एउटा हामी लिगल डकुमेन्ट बनाउँछौँ तमसुक जस्तै लिगल डकुमेन्ट. त्यो लिगल डकुमेन्टमा उसले के भने हुन्छ भने म तपाईँलाई होइन 5 वर्षपछि 1 lakh र त्यसको ब्याज पनि भुक्तानी गरौँला र यदि भुक्तानी गर्न सकिएन भने त्यो होइन ब्याङ्कले के गरिदिन सक्छ हामीले केही सेक्युरिटी पनि राख्छौँ ल्यान्ड बिल्डिङहरू र ब्याङ्कले ती सेक्युरिटीहरूलाई बेचेर पनि लोन असुल गर्न सक्छ. सो प्रोमिसरी नोट भनेको प्रतिज्ञापत्र है. मिस्टर बिजनेसम्यान विल पे ब्याक लोन अफ रुपिस 1 lakh एट दि एन्ड अफ 5 years र 5 वर्षको एन्डमा उसले लोनलाई पे गर्नेछ. सो लाइबिलिटी भनेको हो लाइबिलिटीलाई अ लाइबिलिटी इज अ प्रेजेन्ट ओब्लिगेसन. लाइबिलिटी भनेको आजको दायित्व हो अराइजिङ फ्रम पास्ट इभेन्ट. कहाँबाट सुरु भयो त भन्दा पास्ट इभेन्टबाट सुरु भयो र फ्युचरमा के हुनुपर्छ फ्युचरमा सेटलमेन्ट गर्नु पऱ्यो. सेटलमेन्ट गर्दा हाम्रो पैसा रिसोर्सेस जान्छ क्यासमा हामीले सेटलमेन्ट गर्नु पऱ्यो होइन. सो इस लाइबिलिटी इज टु बी पेड लाइबिलिटीलाई हामीले पे चाहिँ हामीले गर्नुपर्ने हुन्छ. ओके सो यति हामीले गरिसकेपछि नि अब हामी आउँदैछौँ नेक्स्ट क्वेसनमा. वाट इफ लाइबिलिटी इज अनपेड यसले के भन्दैछ भने के होला के होला हामीले दायित्व तिर्न सकेनौँ के होला. सपोज एज अ बिजनेसम्यान वी ह्याभ बोरोड द लोन कर्जा उठायौँ तर अब हाम्रो बिजनेसमा घाटा भइरहेको छ र हामी कर्जा तिर्न अवस्थामा छैनौँ अब के होला त. अब के हुन्छ भने इफ डेट्स रिमेन अनपेड यदि हाम्रो कर्जा हामीले तिर्न सकेनौँ भने क्रेडिटर्स क्यान फोर्स द लिक्विडेसन अफ द बिजनेस. लिक्विडेसन भनेको टाट पल्टिनु. लिक्विडेसन भनेको इट इज द प्रोसेस अफ क्लोजिङ द बिजनेस एन्ड सेलिङ द एसेट एन्ड पेइङ मनी टु द क्रेडिटर्स. सो सबै क्रेडिटर्सहरू मिलेर नि होइन फोर्स गरिदिन सक्छ मुद्दा गरिदिन सक्छ र बिजनेसलाई हामीले बेचिनु पऱ्यो. लिक्विडेसन भनेको विलीन हुनु बेचेर हराउनु अनि बेचिनु टु रिकभर वाट दे आर आउट. जति पैसा हामीले क्रेडिटरलाई दिनुपर्नेछ त्यति होइन सम्पत्ति बेचबिखन गरेर लिलाम गरेर पनि क्रेडिटर्सहरूले आफ्नो पैसा चाहिँ पाउँछ. हु गेट्स पेड फर्स्ट इफ कम्पनी इज लिक्विडेटेड यदि हाम्रो व्यवसाय बन्द भयो भने कसले पहिला पैसा पाउँछ कसले पैसा पाउँछ यसले भन्छ क्रेडिटर्स ह्याभ द फर्स्ट लिगल क्लेम अन द एसेट अफ द बिजनेस. सो कुनै पनि बिजनेसको नि एसेटमा सम्पत्तिमा पहिलो हकदार को हुन्छ भने क्रेडिटर्सहरू हुन्छन् मालिकहरू हुँदैन किनभने मालिक भनेको त कम्पनीको होइन ओनर्स हुन् तिनीहरूले पहिला पैसा पाउँदैन. पहिला चाहिँ हामीले एक्सटर्नल्ली जुन जुन ब्याङ्कबाट क्रेडिटर्सबाट हामीले पैसा दिनु छ पहिला तिनीहरूलाई पेमेन्ट गर्ने बिफोर ओनरसिप क्लेम्स आर कन्सिडर. त बिजनेसबाट मालिकहरूको पैसा दिनुभन्दा पहिला त हामीले क्रेडिटर्सहरूको अकाउन्टलाई सेटल गर्नु पऱ्यो. अनि भन्छ Where are the liabilities reported? त हामीलाई थाहा छ एसेट ब्यालेन्स सिटमा रिपोर्ट हुन्छ भने त लाइबिलिटिज पनि कहाँ रिपोर्ट हुन्छ भने ब्यालेन्स सिटमै रिपोर्ट गर्छौँ. लाइक एसेट्स लाइबिलिटिज अल्सो आर रिपोर्टेड अन द ब्यालेन्स सिट. सो ब्यालेन्स सिटलाई हामी नेपालीमा वासलात भन्छौँ होइन. त यो भनेको हाम्रो दिस इज अ स्टेटमेन्ट अफ एसेट एन्ड लाइबिलिटी अन द लास्ट डे अफ द अकाउन्टिङ इयर. ल यति हामीले गरिसकेपछि एन्ड नाउ वी आर गोइङ टु लर्न अबाउट क्यापिटल. सो लेट्स से वाट इज क्यापिटल. सो वाट आर डिफरेन्ट टाइप्स अफ लाइबिलिटिज. ओके सो लाइबिलिटीको बारेमा हामीले पहिल्यै हेरिसक्यौँ. यहाँ के भनेको छ भने क्यापिटल इज ओनर्स इन्भेस्टमेन्ट.
यहाँ क्यापिटलको बारेमा हामीले बुझिरहेछौँ. क्यापिटल इज द ओनर्स इन्भेस्टमेन्ट अफ क्यास अर काइन्ड इन अ बिजनेस. सो वाट इज द क्यापिटल? यहाँ हाम्रो क्वेसन के हुनु पर्थ्यो भने वाट इज क्यापिटल? क्यापिटल भनेको नि ओनर्स इन्भेस्टमेन्ट हुन् होइन, जो मालिक हुन् तिनीहरूको लगानी. मालिकले लगानी केमा गरिदिन सक्छ? क्यास अर काइन्ड. काइन्ड भनेको अदर एसेट. उसले फर्निचर पनि ल्याउन सक्छ, मेसिन पनि ल्याउन सक्छ, होइन बिल्डिङहरू पनि ल्याउन सक्छ. इन अ बिजनेस विथ द इन्टेन्सन अफ अर्निङ प्रोफिट. सो हामी क्यापिटल किन इन्ट्रोड्युस गर्छौँ? वाइ क्यापिटल इज इन्ट्रोड्युस इन द बिजनेस? टु मेक प्रोफिट. पैसाले पैसा कमाउँछ भने जस्तै क्यापिटलले प्रोफिट कमाउँछ. त हामीले क्यापिटललाई के मानिदिनुपर्छ भने क्यापिटललाई भनिदिनु पऱ्यो ट्री, भनिदिनु पऱ्यो क्या ट्री. क्यापिटल भनेको रुख हुन्. क्यापिटल रुख हो भने त प्रोफिटलाई हामीले फ्रुट्स भनिदिनु पऱ्यो. प्रोफिट्सलाई हामीले फ्रुट्स भनिदिनु पऱ्यो. त जुन ट्रीले फ्रुट नै दिँदैन भने त्यो ट्रीको के काम? त्यस्तै हाम्रो क्यापिटलबाट हामीले के कमाउन, हामी क्यापिटल लगाउँछ भने नाफा कमाउनको लागि. वाइ इज क्यापिटल लाइबिलिटी? ओ, क्यापिटल इज कन्सिडर्ड एज अ लाइबिलिटी. किन क्यापिटललाई लाइबिलिटी भनिन्छ त? इन अकाउन्टिङ बिजनेस एन्ड ओनर्स आर सेपरेट एन्ड डिस्टिङ्क्ट एन्टिटी. हामीले अकाउन्टिङमा यो कुरा पढिसकेका छौँ कि बिजनेसम्यान एन्ड बिजनेस एन्ड ओनर्स बोथ आर सेपरेट एन्टिटी होइन. सो हामी बिजनेस र बिजनेसम्यानको अकाउन्टलाई मिक्स गर्दैनौँ. वी आर मेकिङ अकाउन्टिङ रेकर्ड फर द बिजनेस, नट फर द बिजनेसम्यान. त्यसै कारणले गर्दा हेन्स क्यापिटल इज अ लाइबिलिटी अफ द बिजनेस टुवर्ड्स द ओनर. यदि बिजनेसम्यानले आफ्नो बिजनेसमा क्यापिटल दिन्छ भने सो क्यापिटल इज अ लाइबिलिटी अफ द बिजनेस. बिकज यदि बिजनेसम्यानले होइन मलाई बिजनेस गर्नु छैन, मलाई बिजनेस गर्नु छैन, मैले लाइबिलिटी पाउनु पऱ्यो भने त बिजनेसले होइन ओनरलाई उसको क्यापिटल के गरिदिनु पऱ्यो होइन, रिटर्न गरिदिनु पऱ्यो. पहिला त क्रेडिटर्सहरूलाई पे गर्ने अनि बचे खुचेको पैसा हामीले होइन ओनर्सलाई रिटर्न गरिदिनु पऱ्यो. त्यसैले क्यापिटल पनि एक किसिमको लाइबिलिटी हो. तर यो कस्तो लाइबिलिटी होइन, एक्सटर्नल लाइबिलिटी होइन क्या. दिस इज लाइबिलिटी अफ द बिजनेस टुवर्ड्स द इन्भेस्टर, टुवर्ड्स द बिजनेसम्यान होइन. बिजनेसको पनि बिजनेसम्यानको प्रति के हुन्छ भने दायित्व हुन्छ नि त. अनि के भन्छ, वाट इज अनदर टर्म फर क्यापिटल इन अकाउन्टिङ? सो क्यापिटललाई हामीले अर्को टर्म्समा अकाउन्टमा के बोल्न सक्छौँ, क्यापिटललाई अरू के भन्न सक्छौँ? इन अकाउन्टिङ सच लाइबिलिटी इज अल्सो कल्ड, यसलाई हामी इन्टर्नल लाइबिलिटी भन्छौँ. ओ, हामीले क्यापिटललाई इन्टर्नल लाइबिलिटी भन्न सक्छौँ, इन्टर्नल इक्विटी पनि भन्छौँ र ओनर्स इक्विटी पनि भन्छौँ. दिज आर टर्म्स होइन, अल्टरनेटिभ टर्म्स फर द क्यापिटल. र लास्टमा हामीलाई, डज प्रोफिट अफेक्ट क्यापिटल इन अ बिजनेस? के हाम्रो प्रोफिटले क्यापिटललाई असर पार्छ त? हो, पार्न पनि सक्छ र पार्न पनि सक्दैन. इट डिपेन्ड्स. सो कुन प्रोफिटले हाम्रो क्यापिटललाई असर पार्छ भने, बिजनेसमा प्रोफिट भयो तर बिजनेसम्यानले प्रोफिट झिकेन क्या, लगेन, घर लगेन, त्यो प्रोफिटलाई बिजनेसमै छोडिदियो. त वेन द प्रोफिट इज होइन लेफ्ट इन द बिजनेस, इट इज कल्ड रिटेन्ड प्रोफिट. र त्यो रिटेन्ड प्रोफिटले गर्दा के हुन्छ भने उसको क्यापिटलमा वृद्धि हुन्छ क्या, वृद्धि हुन्छ. क्यापिटल इन्क्लुड्स प्रोफिट केप्ट इन द बिजनेस. आम्दानी कमायौँ र त्यो पैसालाई हामी ड्रइङ गरेनौँ, पैसालाई झिकेनौँ भने हाम्रो क्यापिटल बढ्छ रादर देन टेकन आउट बाई द ओनर. यदि प्रोफिट भयो र त्यसलाई झिक्यो भने, बिजनेसम्यानले आफ्नो प्राइभेट कामको लागि झिक्यो भने त्यसको क्यापिटल के हुँदैन, बढ्दैन. सो क्यापिटलमा प्रोफिट इन्क्लुड हुन सक्छ. ल, अब हामीले यसपछि हामीले के गर्न आँटेको छ भने, वाइ इज क्यापिटल कल्ड द लाइफ ब्लड अफ अ बिजनेस? किन क्यापिटललाई हामी लाइफ ब्लड भन्छौँ त? क्यापिटल इज भेरी इज भाइटल फर स्टार्टिङ एन्ड रनिङ अ बिजनेस. हामी कुनै पनि बिजनेस रन गर्नु छ भने सम्पत्ति चाहियो नि त, एसेट चाहियो. र त्यही एसेट हाम्रो फाइनेन्सर को त, त्यो एसेट दिने काम कसले गर्छ भने दुईवटा पार्टीले, अथवा क्रिएटरले गर्छ अथवा ओनरले गर्छ. त्यसैले हामी के भन्न सक्छौँ भने, द्याट्स वाइ इट इज कल्ड लाइफ ब्लड अफ एनी बिजनेस. विदाउट क्यापिटल वी क्यानट इमेजिन अबाउट एनी बिजनेस. बिजनेस कान्ट बी स्टार्टेड विदाउट क्यापिटल. वाट इज द डिफरेन्स बिट्विन लाइबिलिटिज एन्ड क्यापिटल?
हुन त हामीले क्यापिटललाई इन्टर्नल लाइबिलिटी भन्यौँ, बट हियर वी वान्ट टु अन्डरस्ट्यान्ड वाट इज द डिफरेन्स बिट्विन लाइबिलिटी एन्ड क्यापिटल. डिफरेन्स के हो त? लाइबिलिटिज मस्ट बी रिपेड. दायित्वलाई हामीले एक दिन तिर्नै पर्छ, दायित्वलाई हामीले तिर्नै पर्छ. लाइबिलिटिज मस्ट बी रिपेड वाइल ओनर्स क्यापिटल डज नट म्याच्योर. तर ओनर्स क्यापिटल हामीले के गर्नु पर्दैन भने तिर्नु पर्दैन, एज लङ एज द बिजनेस इज रनिङ प्रोफिटेबली. होइन, क्यापिटल इज नट विड्रोन बाई द बिजनेसम्यान. दायित्व त हामीले तिर्दैनु पऱ्यो. ब्याङ्कबाट कर्जा लियो भने त्यसलाई हामीले एट दि एन्ड अफ मेच्युरिटी कर्जालाई हामीले तिर्दिनु पऱ्यो. तर क्यापिटलको मेच्युरिटी हुँदैन, होइन, क्यापिटलको मेच्युरिटी हुँदैन. एन्ड रिफ्लेक्ट नेट वर्थ आफ्टर लाइबिलिटिज आर पेड. र हामी आफ्नो बिजनेसमा सबै लाइबिलिटी पे गरिदियो भने त जति क्याप जति बाँकी हुन्छ नि, होइन, त्यसलाई नै हामी नेट वर्थ भन्छौँ. द्याट इज कल्ड द नेट वर्थ. अर इक्विटी पनि भन्छौँ. इक्विटी मिन्स टोटल एसेट्स माइनस टोटल लाइबिलिटिज. टोटल एसेट माइनस टोटल लाइबिलिटीलाई हामीले के भनिदिन सक्छौँ भने इक्विटी चाहिँ हामीले भनिदिन सक्छौँ. एन्ड नाउ हु होल्ड्स द फर्स्ट एन्ड फाइनल क्लेम अन द बिजनेस एसेट. होइन, बिजनेसको सम्पत्तिमा पहिलो हकदार को हुन्छ? हामीले अघि नै कुरा गरिसक्यौँ. क्रेडिटर्स ह्याभ द फर्स्ट क्लेम एन्ड ओनर्स ह्याभ द फाइनल क्लेम. त हामी के भनिदिन्छौँ भने द एसेट अफ अ बिजनेस आर क्लेम्ड बाई द क्रेडिटर्स एन्ड द ओनर. यो दुईजनाको पैसाले बिजनेस चल्छ, एउटा कर्जाबाट एउटा पुँजीबाट. क्रेडिटर्स होल्ड द फर्स्ट क्लेम थ्रु लाइबिलिटिज वाइल ओनर्स ह्याभ द सेकेन्ड अर फाइनल क्लेम थ्रु द क्यापिटल. त ओनर्सहरूको फाइनल क्लेम हुन्छ र क्रेडिटर्सहरूको फर्स्ट क्लेम हुन्छ भनेर हामीले थाहा पायौँ. सो अब हाम्रो हामीले तिनवटा टर्म्सको बारेमा हामीले बुझ्यौँ र बाँकी टर्म्सहरू हाम्रो एकदमै इजी सर्टकट हुन्छ, त्यति टाइम लाग्दैन. अब हामीले बाँकी टर्म्सहरू हामीले नेक्स्ट डेको भिडियोमा हामी लिएर आउनेछौँ. र आजसम्म हामीले यति गऱ्यौँ. सो एसेट लाइबिलिटिज एन्ड क्यापिटल आर भेरी भेरी इम्पोर्टेन्ट एन्ड अदर टर्म्स विल बी डिस्कस इन द नेक्स्ट क्लास. प्लिज टेक अ स्क्रिनसट नाउ. फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, थर्ड स्लाइड, फोर्थ स्लाइड, फिफ्थ स्लाइड, सिक्स्थ स्लाइड, सेवेन्थ स्लाइड, एट्थ स्लाइड, नाइन्थ स्लाइड, टेन्थ स्लाइड. सो थ्याङ्क यू भेरी मच फर वाचिङ द भिडियो. इफ यु रियली लाइक द भिडियो देन प्लिज सब्सक्राइब, लाइक एन्ड सेयर सो द्याट वी क्यान ग्रो. एन्ड वेन यु ग्रो देन वी विल ब्रिङ मोस्ट क्वालिटेटिभ भिडियो फर यु. See you in the next video. Thank you.